विदेशमा हुनुहुन्थ्यो, घरमा आउनु भएको थियो, दुःख लागेको छैन, दुःख लाग्यो क्या दिदी? उसको श्रीमती होइन यसरी फोटो होइन, म अवसर हेर्नु यहाँ होइन तपाईँको क्याच गर्नु मोबाइलले होइन। दर्शकबिन तिनचुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन श्रीमतीलाई चाहिँ अर्को नाठो चाहिँ लिएको छ भनेपछि यहाँ प्रहरीमा हामीले ल्याएर यहाँ आएको छौँ। अब यहाँ प्रहरीमा हामीले घिसार्दै ल्याएको छौँ उहाँलाई। हो दर्शकबिन अहिले चाहिँ यहाँ उहाँको श्रीमती ठुल्ठुलो कुरा गरिसकेपछि यहाँनिर हामीले प्रहरी इटारीको प्रहरी चौकीमा ल्याइसकेका छौँ। पर जानु लैसक्यो तपाईँ श्रीमतीलाई प्रहरी प्रहरीले पक्रिसक्यो, हामी पकडा यहाँ पर लगाएको छ। अब त्यही कुरा हुन्छ ऊ पर पर प्रहरीमा देख्नु भएन यहाँ पर लैसक्यो। ल अब हामी पर सल्भ गरौँ ल। अब के भन्नुहुन्छ तपाईँको श्रीमतीले हामीले प्रहरी पक्रु पक्राउनुको लागि पक्राइदिउँ के भन्नुहुन्छ चाहनुहुन्छ? अब अब के गर्नु सर, अब बस्दिनँ भन्छ, अब मेरो छोरीबुढी धनमालले दिनु पऱ्यो, अब गरी खान्छ भने छोडिदिन्छु कि होइन छोड्छु भन्नु नभन्नु होला, अब किन छोड्छु नभन्नु होला, अब प्रहरीमा छ कि छलफल हुन्छ यहाँ है। ल हिँड्छौँ प्रहरी छ, हिँड्छौँ जाउँ ल, हिँड्नु हिँड्नु अगाडि हिँड्नु। दर्शक पनि उहाँ श्रीमान छ यहाँ अहिले पुलिसले पक्राउ धेरै ठुल्ठुलो कुरा गर्नुभयो उहाँको श्रीमतीले, धेरै ठुल्ठुलो कुरा गरिसकेपछि हामीले मिडियाले नसकेपछि मिडियाको साथमा र प्रहरीको साथमा हामी अब उहाँलाई छलफल गराउनेछौँ। अहिले प्रहरी चौकीमा लाँदैछौँ हामी उहाँको श्रीमतीलाई। यहाँनिर भाग्नु आँटेको थियो, गाडी लिएर भागिसकेको थियो तपाईँको श्रीमती त गाडी लिएर हामीले चाहिँ रोकेर त्यहाँनिर चेकै गरेको है। दर्शकबिन आज हामी इटलीमा आएको छौँ जहाँ श्रीमान उहाँ विदेशदेखि आएदेखि श्रीमतीसँगको लामो समयसम्म उहाँको सम्बन्ध बिग्रेको थियो। त्यो कारणले चाहिँ आज हामी उहाँहरूको दुई जोडी यहाँ हामीले लिएर आएको छौँ। उहाँ श्रीमतीसँग धेरै दिन भयो उहाँहरूसित जस आमुने सामुने थिएन, आज चाहिँ आमुने सामुने छ र के कारणले उनीहरू छुट्नु पुगेन त किन उहाँहरू मिल्नु चाहनुहुन्न तर आज मिल्नुपर्छ भन्ने हाम्रो समाज र मिडिया सबैको यो हाम्रो चाहिँ एउटा एकमुष्ट प्रयास हो र हामी पहिला सोध्छौँ यहाँ उहाँलाई सोध्छौँ श्रीमानलाई सोध्छौँ। नमस्ते भाइ। नमस्ते भाइ। हजुरको नाम? मेरो नाम मङ्गलबहादुर तामाङ, विराटनगर बाँसबारी हो घर चाहिँ। बाँसबारी घर बाँसबारी घर वैदेशिक रोजगारमा विदेश गएको थिएँ, अब दुबई गएको थिएँ, दुई वर्षमा म आएँ। अब पहिलेदेखि परिवारसँग हल्का फल्का झगडा त चलिरहेको थियो अब अहिले त धेरै साह्रै भएको कारण चाहिँ अब ऊ चाहिँ अब मलाई मसित नबस्ने भनेर चाहिँ घरमा अब नभएर फागुन महिनामा चाहिँ माइती आएर बस्यो। त्यहाँबाट धेरैचोटि मैले प्रयास गरेँ, प्रयास गर्दा ऊ अब जान्न भनेर भन्छु। अब यसमा अब के छ कारण तपाईँले सोधखोज गरिदिनु होला, सही कुरो सही बाटो हिँडाइदिनु। उसले ऊ भन्छ अब म जाँदिनँ भनेर भन्छ, के कारण हो? तपाईँको श्रीमती यहाँ हुनुहुन्छ? हजुर यहीँ छ। विदेशदेखि घर आउँदा तपाईँको कमाउनु गएको दुई पर थिएन, माइती आएरै बसेको थियो, फागुन महिनामा माइती आएको। जस विदेशदेखि आएर तपाईँ भेटघाट कति दिनसम्म चाहिँ रह्यो तपाईँहरूको? भेटघाट त धेरै दिन रह्यो नि, रहन त यहाँ आयो बस्यो, अब सँगै खायो सँगै बस्यो, धेरै हप्ता दस पन्ध्र दिनै रह्यो, पन्ध्र दिन रह्यो। त्यहाँदेखि छुटेको आज कति दिन? छुटेको त धेरै भयो, अहिले त तिन महिना चारै महिना हुन लाग्यो अहिले छुटेको त। अब माइती माइती अब घरमा अब लगेर एक रात राखे पनि बस्यो, सँगै सुत्यो, भोलि अब भोलिपल्ट चाहिँ छोडेर अब नुहाउने निक्लेर अब जस्तै अब मैले एकजना छिमेकी पैसा चलाएको थियो पहिले, पैसा तिर भन्दै मैले चाहिँ पैसा पठाएको, अब त्यो ल्याएको पैसा नि मैले ला लैजाऊ र तिर भनेर मैले 4,000 दिएको, त्यो पैसा बोकेर अब म पहिला जान्छु भन्दै ऊ हिँडेँ कि अब फोन गरेर आऊ खाना खाऊँ बनाऊ भन्दाखेरि ऊ भागेर चाहिँ अङ्कलको घरतिर गएछ, यता माइत आइन्छ तल अङ्कल घर गएछ, माइत यता आइन अङ्कल घर गएछ, फेरि पनि फकाएर अब अङ्कल आन्टीले धेरै कोसिस गरेर चाहिँ अब घर जाऊ भनेर पठाउनु हुँदाखेरि अब ऊ चाहिँ अब एउटा गाडी सम्हाएर हिँड्यो अर्कै गाडीमा, म अर्कै गाडीमा आएँ, त्यसै भएर माइत आयो। तपाईँको कुरा हो होइन, तपाईँको श्रीमती कुरा पनि हामी राख्नुपर्छ होइन। त्यसैले नमस्ते बहिनी। नमस्ते। नमस्ते। हजुर नाम? नाम छैन। नाम छैन होइन। तपाईँको श्रीमान यहाँ छेउमा हुनुहुन्छ होइन? तपाईँ भेना? हजुर होइन, तपाईँ अलिकति होइन सोचेर बोल्नु होला होइन। अनि भेना त अन म साली हो, अनि पहिलेको दिदी जानुभएको हो होइन, अनि भेना हो खासमा कुरा गर्दाखेरि भेना हो। जस तपाईँको दिदी लगेको छ, दिदी चाहिँ फेरि जो उहाँ चाहिँ प्रायः पुरुषसँग फेरि गएछ, अनि तपाईँ
उहाँले ल्याउनु भएको छ, त्यो पनि उसको खुसीले मात्रै होइन फकाएर ल्याउनु भएको हो। अनि फकाएर ल्याउनु भएको तपाईँ त फकेरै आउनु भएको होइन, म पढाउँछु होइन, म पढाउँछु तिमीलाई भनेर एउटा मोबाइल ल्याइदिनु भएको थियो, अनि बाबाआमाले पनि दिनु हो। म 15-16 वर्षमा आएको, 17 वर्षमा ठुलो छोरी जन्मेको होला, अनि त्यतिखेर मलाई पढाउँछु भन्नुभयो। अनि त्यहाँदेखि त्यतिखेर घर पनि थिएन, केही थिएन, म आउँदाखेरि होइन केही थिएन, उसको लगाएको लुगा बाहेक केही थिएन। अनि मैले भने अब म किन यस्तो बिहे गरेको मान्छे म पढ्दिनँ मैले पनि भने, उसले पछिसम्म मैले नपढाएको नत्र म पढाइहाल्थेँ, मैले जिद्दी कुरा होइन है। अनि त्यति गरिसकेपछि अनि पछि बरु आमा देवरसँग जानुभएको थियो है, उहाँको आमा देवरसँग जाँदाखेरि छुट्टेको घर थियो, छुट्टेको घरदेखि जाँदाखेरि म अर्काको बनिबुतो काम गर्नु जाँदाखेरि आमाले यत्र यत्र लट्ठी ल्याउने, अनि छोरालाई पोल सुनाउने, कोही मान्छे त्यता आयो भने आरोप लाउने, अहिलेदेखिको आरोप लाउने होइन उहिलेदेखिको आरोप लाउने, बुढो बुढो दाँत फुस्किएको मान्छेहरू आयो भने त्यहीसँग जाने त्यहीसँग आउने भनेर कतिचोटि विदेश बसेसम्म मलाई त्यस्तो भन। तपाईँको ठिकै छ होइन, त्यो तपाईँको भयो, अलिकति मिलेन, अलिकति झगडा भयो, घर परिवारमा झगडा हुन्छ होइन। तपाईँको छोराछोरी चाहिँ कतिजना छ? दुईवटा छ। दुईवटा छ, दुईवटा तपाईँको छोराछोरी छ भने के को कारणले किन उहाँसित छुट्नु चाहनुहुन्छ, कारण के छ? कारण छ, कारणको लागि मान्छे कारण के छ के अरे यसो भन्नुभयो, उहाँ मान्छेको त मान्छेको पैसा चलाउनु भएको थियो, पैसा चलाउँदाखेरि तिर्नु भएन भने उसले मलाई विदेशबाट टर्चर कसरी दियो भन्दाखेरि जान्छस् भने जा भन्नुभयो, झुट कुरा नबोल्नु, अनि मैले जान पैसा तिर्नु मैले के गर्छु नहुने कुरा तपाईँ नजिक्नु है, पठाउनु भएको थियो धेरै नाम पठाएको कमाएको पैसा त सबै बुहारीलाई पठाइदिनु भयो थिएन, अनि त्यसपछि त्यसै नाममा पठाएको सबै पैसा लिस्ट छ लिसै होइन, मेरो नाम गर्दै कति बुहारीलाईसम्म पनि पठाउने, बुहारीसम्मलाई पनि पठाउने, अनि त्यहाँदेखि म घरमै हुँदा हुँदै बुहारीलाई कति खर्च पानी दिन्थ्यो, तर मलाई एकचोटि नसोधिकन त्यसरी गर्दै गर्दै भाइको अर्को तपाईँको श्रीमान तपाईँले मन नपराएको पढाउँदिनँ म भनेपछि तपाईँ त्यही कारणले भने तपाईँको गल्ती देखियो नि त, यहाँ गल्ती छ भने गल्ती सजाय भोगौँला के भएको छ त। अनि तपाईँको छोराछोरी? छोराछोरी चाहिँदैन, बाबामा चाहिएन, बुढा चाहिएन, चाहिने मान्छे भएदेखि हिँड्छ। तपाईँको छोराछोरी के गर्ने त? रमाइलो गरेर हिँड्छ अर्कोसित, मेरो घर छेउको मान्छे थियो, घर छेउको मान्छे थियो, घर छेउको मान्छे थियो, जस्तै उहाँको श्रीमती तपाईँ हो होइन, अर्को प्राय पुरुषसँग किस खाँदै गरेको फोटो जुन तरिकाले पनि बनाउनुहुन्छ नि, अब फोटो अहिले कुन तरिकाले बनाउनुहुन्छ, कस्तो तरिकाले गर्नुहुन्छ हजुरलाई नि थाहा होला। तपाईँ किन त्यति झुट बोल्नुहुन्छ, त्यस्तो फोटो प्रमाण छ तपाईँ देखाउनु नि त, प्रमाण छ भने देखाउनु, यहाँ देखाइन्छ, देखाउनु ल्याउनु, म देखाइदिन्छु मोबाइलमा, या कुन मोबाइलमा छ, यसमा छ ल्याउनु, त्यहाँ यहाँ तपाईँ मोबाइल खोल्नु मोबाइल ल खोतै गर्नु ल अब भन्नुहोस्, तपाईँ दुईटै कारणमा मात्रै मिल्नु नचाहेको, तपाईँको श्रीमानले अर्को केटीले ल्याएको पनि देखिएन, लो यो हेर्नुहोस्, लो हेर्नुहोस्, यो तपाईँको राम्रो हो, घरभित्र किनभने समाज बोल्छ, भोलि प्रहरी प्रशासन बोल्छ, भोलि नियम कानुन बोल्छ होइन, तर किनकि यो के हो बहिनी भन्नु त, लो यहाँ सुन्नु सर, यो घरभित्र होइन, तपाईँहरू झुट बोल्नुहुन्छ, घरभित्र होइन, यो मान्छे ड्युटी जा भए पनि यो त हो नि त, यो केटा को हो भन्नु त, छिमेकी हो, छिमेकी तपाईँको, अनि छिमेकीले चाहिँ यसो गर्छ त, यो केटा तपाईँको के पर्ने भन्नु, थाहा छैन मलाई,
श्रीमानले पनि भन्ने तरिका हुन्छ नि त किन उसको पैसा चलाएको थियो उसको पैसा चलाएको थियो चलाउने जतिसुकै भन्नुस् तपाई जुनसुकै निकायमा जानुस् गल्ती तपाईकै छ लाउनु लाउनु 100% मा लाउनु हैन एता सुन्नु न एता सुन्नु एता सुन्नु हामी तपाईको भित्रको कुरा नि के जान्दैनौ हैन कि तर यहाँ अहिले देखेको जो देखेको कुरा त गल्ती त देखियो नि त हैन देखेको मात्रै हामीले हैन तपाईको परिवारमा भित्र के छ के छैन हामी देख्दैनौ हामी मिडियाले हैन तर अहिले प्रत्यक्ष देखेको कुरा त तपाईको गल्ती छ बरु मिल्नु न त अब तपाई किन बस्दिन तपाईको दुईटा छोरा छ बाबा दुईटा छोरा छोरी एउटा छोरा तीनवटा छोरी दिदीबाट एउटा छोरी उसकोबाट उयोबाट दुईटा छोरी मात्र तपाईको दिदीको छोरा छोरी पाल्छु भनेर तपाई आएको हैन छोरी बोकेर आउने बेला कसरी हैन आउने खेर आउनु किन किन फकाएर ल्याउनु तपाईले तानेर ल्याएको तानेर लिएको हो आहा फुटेको थियो तानेर लिएको मैले घिसाउँदै ल्याउँछु गाई भैंसी भएर डोरी लाएर ल्याउन ल बुवा आमाले तानेर त लिएको त तपाईँलाई त्यति बेला तानेर ल्याएको वा जबरजस्ती गरेको वा अन्य निकाय छ होइन प्रहरी प्रशासनदेखि अदालतसम्म छ सबैको होइन कानुनको लागि सामान्य 15 फोन गरेर हिँड्थेँ दिनमा फोन गर्दा पनि मैले मेरो परिवार यस्तो गर्छ भने मैले फोन परिवारलाई मैले कहिले पनि गाली एक वचन मैले बोलिनँ एक थपड पिटिनँ तर अहिले आएर यस्तो भयो छब्बिस वर्षको टेक्नु भयो होइन तपाईँ नि जेसुकै भन्नुहोस् होइन तपाईँ जतिसुकै रिसाउनुहोस् तर तपाईँ त्यसो नगर्नुहोस् कि हाम्रो धारणा तपाईँले भनेको तपाईँले राम्रो हुन्छ होइन तपाईँलाई हाम्रो लागि होइन तपाईँको लागि भनेको श्रीमानले तपाईँको श्रीमानले पनि तपाईँको लागि गरेको छ अघिको तपाईँको दाइले के भन्यो थाहा छ राम्रो कुरा भन्नुभयो के भन्नुभयो दाजुभाइले दाजुले भन्नुभएको छ जाँदिन भनिरहेको छु म ऊसँग जाँदिन ऊसँग म जाँदिन अनि जानु हुन्न भनेर तपाई के गर्न चाहनुहुन्छ तपाईलाई उहाँसँग लागेका लुगुना के छन् म जाँदिन ऊसँग पनि म जाँदिन जुन फोटो खिचेको त त्यो मान्छेसँग जाँदिन ऊसँग जाँदिन म जान्छु भनेर भनेको छ इन्स्पेक्टरको अगाडि भनेको छ मैले अहिले सोध्दाखेरि न अनि सोध्दा नबोलेपछि लगेर 20 मिनेट जति भित्र जेलमा हालेको हो तपाई किन जानु न त भन्नु जाँदिन के गर्नुहुन्छ नगर अब जादिन म तपाईको श्रीमानले लाने अधिकार त छ म पनि घरमा अधिकार छ तपाईको श्रीमानले लाने अधिकार छ तपाईले पाल्छु भने ल्याको म मरिसकेको मर्छु म ह मर्छु तपाईले पाल्छु भने श्रीमानले ल्याको मलाई पाल्नु परे छैन मलाई आजसम्म पालेको छैन उल्टा मैले पालिराखे छैन कसरी पालेको छैन दर्शकले यहाँ सिधै अनुमान लाउन सक्नुहुनेछ उहाँ जान्न भन्नुको कारण कि त तपाईँ अर्कैसँग विवाह गरिसक्नु भएको छ कि त तपाईँले होइन
अर्कैसँग घरजम गइसक्नु भएको छ, नत्र भने आफ्नो श्रीमानसित जान्नु जान्न भनेको कारण चाहिँ के हो रहेछ? न न उसले कुटेको छ, न उसले चुटेको छ, उल्टै तपाईँले उसलाई चाहिँ तनाव पारिराख्नु भएको छ। छोरा छोराहरू बिजोग छ, पर तपाईँको छोराहरू छोरीहरू बिजोग छ। तपाईँ कुन खालको महिला हो भन्नु त? कुन खालको? यस्तै खालको, त्यतिखेर धनी पूर्जा ठुलो भयो अनि त्यहाँदेखि घरबाट निकाल्नु, उसको धनी पूर्जा ठुलो भयो भने किन चाहिँ उयो गर्नु? जुनसुकै दुलोमा लुकाओस् होइन, तपाईँले लडेर हुन्छ कसरी हुन्छ, तपाईँको श्रीमान हो, तपाईँको अधिकारको श्रीमान हो नि त, उहाँ तपाईँ जसरी लडेर खानु सक्नुहुन्छ। लड्दिन म, खाँदिन, बस्दिन भने बस्दिन, बस्दिन भने बस्दिन, चाहिँदैन मलाई, चाहिँदैन कोही, चाहिँदैन मलाई कोही, चाहिँदैन मलाई कोही नै चाहिँदैन।